अब उहाँ र मेरो व्यक्तिगत कुनै पनि कुराको डिस्कस पनि छैन, द्वन्द्व पनि छैन व्यक्तिगत कुरा गर्दा। अब अर्को कुरा चाहिँ हामी तीन तहको सरकार हो, तीन तहको सरकार बिचको क्षेत्राधिकारको विषयमा पनि कुनै विमति छैन, त्यो आफ्नो संविधानले व्यवस्था गरेको छ, त्यही अनुसार हुने नै हो। तर रात स्थानीय सरकारकै हो नि हजुर, हस्तान्तरण भइसक्यो कि हुन बाँकी हो? अब तपाईँहरू त्यहाँ नपुग्नुहोस् न, पहिलो कुरा चाहिँ के छ भने त्यहाँको अवस्था कस्तो छ भने चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। म मन्त्री भएर पुग्दाखेरि त्यो धरहराको जुन संरचना छ उद्घाटन भइसकेको अवस्था हो एउटा कोणबाट हेर्दाखेरि, तर सम्पन्नताको हिसाबले हेर्ने हो भने त संरचना अझै पनि कम्प्लिट बनिसकेको अवस्था छैन। धरहरा सिधै ठडिने काम भयो, उद्घाटन भयो, तर त्योसँग जोडिएको संरचनाहरू जस्तो छ नि, तिन तलाको बेसमेन्टको पार्किङ छ, त्यस पछाडि एउटा त्यहाँ सङ्ग्रहालय छ, अनि त्यसमा त्यो सङ्ग्रहालयदेखि लिएर माथि चाहिँ गार्डनहरू बनाउने छ, त्यस पछाडि त्यो पुरानो सुनधाराको धारामा पानी बगाउने विषयवस्तु छ, अनि पुरानो चाहिँ त्यो हाम्रो पैसा कसरी छापिन्थ्यो भन्नेसम्मको टक्सारको पनि हामीले चाहिँ त्यही बना व्यवस्था गरेका छौँ भने चाहिँ त्यो सबै आयोजनाहरू त एकीकृत छ नि त। त्यो हिसाबले चाहिँ निर्माण कार्य अहिले सम्पन्न हुन बाँकी छ, हाम्रो 80-85% चाहिँ त्यहाँ काम भएको छ। त्यो काम भइसकेपछि जम्मा हामीसँग चाहिँ 15-18% काम चाहिँ बाँकी सम्पन्न हुन बाँकी छ। तर त्यो कामभित्र चाहिँ भौतिक पूर्वाधार संरचनाको काम सँगै टेक्निकल कामहरू चाहिँ बाँकी छन्। जस्तो हामी आज चाहिँ त्यो भूमिगत पार्किङको विषयलाई बढी तपाईँहरूले गर्नु खोज्नु भएको होला, त्यो चाहिँ बनिसकेको छ, काम गर्ने मेयरलाई रोक्न खोजे सबै मिलेर भन्ने चाहिँ आरोप छ, त्यो आरोप सामाजिक सञ्जाल, सामाजिक सञ्जाल होइन यथार्थ। यो भनेको चाहिँ हामी सस्तो लोकप्रियता भन्दा पनि यथार्थमा चाहिँ आधारित हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा के छ भने त्यो निर्माणको तीन तलाको बेसमेन्टभित्र पहिलो कुरा त अन्डरग्राउन्ड भन्ने बित्तिकै अक्सिजनको व्यवस्था लेभल मिलाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीले एयर कन्डिसन त तलसम्म मिलाएर जानु पऱ्यो नि त। अहिले भनेको काम भइरहेको भनेको एउटा काम त्यो, अर्को काम चाहिँ फायर फाइटिङको काम त गर्नु पऱ्यो नि, भित्र आग लागि भयो भने त्यसको कसरी नियन्त्रण गर्ने त, त्यो त समस्या हुन्छ। फायर फाइटिङको तलैसम्म सिस्टम मिलाएर लानु पऱ्यो नि त तिन तलाकै बेसमेन्टभित्र। अब त्यो अहिले काम तार किनेर जडानहरू भइरहेको अवस्था छ। अर्को बत्तीको सिस्टम सबै मिलाउनु पऱ्यो, बत्तीको सिस्टम सबै मिलाउनु पर्ने अवस्था छ, त्यो भर्खर मिलाउने काम भइरहेको छ। अब त्यस पछाडि तल तपाईँहरूले लगेर सामान राख्नुहुन्छ, पार्किङ गर्नुहुन्छ, त्यसको सुरक्षा कसले गर्ने त, सिसिटिभी त जडान गर्नु पऱ्यो नि, त्यो सिसिटिभी जडान गर्ने काम पनि अब सुरु भएको अवस्था हो। तर यो सबै काम चाहिँ धमाधम भइरहेको बेलामा पहिले महानगरपालिकाले जुन टुँडी खेलमा, अब यो मैले गरेको होइन, मभन्दा अगाडि नै सरकारसँग भएको निर्माण गर्दाखेरि निर्माण सामग्री र मजदुरहरूलाई बस्ने ठाउँ भनेर टुँडी खेलमा दिएको रहेछ। अब त्यहाँ बसिरहेको मजदुर र सामान राखिरहेको ठाउँमा उहाँको सुरक्षा निकायले गएर धपाउने काम पनि गर्यो, र धपाई त सक्नुभयो, तपाईँहरू मजदुर जतिले चाहिँ बेसमेन्टमै बसेर भए पनि काम सम्पन्न गर्नुहोस् भनेर फेरि समझदारी गऱ्यौँ, अनि उहाँहरू काम गर्दै हुनुहुन्थ्यो। यो फागुन महिनाभित्रमा तपाईँले सम्पन्न गर्नुपर्छ भनेर हामीले निर्माण व्यवसायी, हाम्रो आयोजना प्रमुख र त्यसपछि कन्सल्टेन्ट तिनटै टिमलाई राखेर हामीले चाहिँ फागुन मसान्तभित्रमा सक्ने गरी भनेर हामीले भनेका थियौँ, उहाँहरू काम गर्दै हुनुहुन्थ्यो। अब जब उहाँहरूले काम गरिराख्नु भएको छ, काम गरिरहेको ठाउँमा चाहिँ जबरजस्त पार्किङ गरिदिनु भएपछि, अब त्यसको पहिलो कुरा मान्छेको त्यहाँ पार्किङ गर्न जाने मान्छेको जीवन रक्षाको कुरा भयो भनेको होइन नि, यो त्योभन्दा नि त्यो पुरानो बदला लिएको अर्थमा बुझ्दा के होइन, त्यस्तो होइन, त्यस्तो भएको कारणले म तपाईँहरू मार्फत के सूचित गराउन चाहन्छु भने पहिलो त्यो कामदार हटाएको, त्यो ठाउँ हटाएको बदला लिएको त होइन, यो त्यो पटकै होइन, हामीलाई बदला लिनु छैन, हामीलाई काम सम्पन्न गर्नु छ। त्यसो भएपछि पहिलो कुरा चाहिँ त्यहाँको हामी चाहिँ पार्किङभित्रको नागरिकको सुरक्षाको कुरालाई पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता के भन्दा आयोजना सम्पन्न गर्नु पर्यो, आयोजना। अब यो मलाई प्रश्न गर्नुभयो भने मैले जवाब दिन सक्दिनँ, किन उद्घाटन गर्नुभयो, सम्पन्न केलाई मान्नुभयो, त्यसको जवाब चाहिँ तपाईँहरूले त्यतिखेर सोधिदिनु भएको भए मलाई अहिले सजिलो हुन्थ्यो क्या। अब अहिले मैले अहिले आएर फेरि यस्तै बेलामा हिजो त्यस्तो गल्ती भयो भनेर अहिले निर्माण सम्पन्न नभइकन फेरि अर्को गल्ती दोहोऱ्याउने त, हिजो त तपाईँहरूले भन्नुभयो धरहरा सम्पन्न नभइकन उद्घाटन गर्यो भने मलाई प्रश्न गर्नुभएको छ भने तपाईँहरूले प्रश्न गर्नु पर्यो कि निर्माण सम्पन्न नभइकन पार्किङ गरेपछि आउने कुरा समस्याको कुरा किन कुरा नगर्ने त, अब होइन उहाँको कुरा म जान्दिनँ। विधिको शासन एउटा हो,
अनि त्यसपछि प्रक्रिया एउटा हो र अर्को जिम्मेवारी त अब निर्माण सम्पन्न भएपछि कसरी चलाउने भन्ने त कार्यविधि बनाउला स्थानीय सरकारले चलाउने कि प्रदेशको सरकारले चलाउने कि संघको सरकारले चलाउने कि यो विषय भनेको त कार्यविधि बनाएर पछि सम्पन्न भएपछि हो नि त पहिले त अब निर्माण व्यवसायले काम गर्न नदिने भएपछि आयोजना त कहिले सम्पन्न हुँदैन अनि त्यो बोर एक महिना फर्केर निर्माण सम्पन्न भइसकेपछि सबै कुराको चाहिँ सुनिश्चित भइसकेपछि अगाडि बढाउनु त त्यहाँ त पार्किङ त जनताकै लागि भनेर बनाएको हो नि त 250 वटा चाहिँ चार पाङ्ग्रे सवारी साधन राख्न सकिन्छ 600 वटा चाहिँ दुई पाङ्ग्रे सवारी साधन राख्न सकिन्छ यो त व्यवस्था त नागरिकको लागि गरेको हो नि त उहाँले भन्ने नागरिक र हामीले भन्ने नागरिक फरक होइन नि त त्यसो भएको कारण हामी सबैले गरेको काम नागरिकको लागि गरेको हो यसले हामीले चाहिँ आफ्नो आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति इगो साध्नको निम्ति हामीले गलत कुरालाई प्रशय दिनु हुँदैन यो आयोजना सम्पन्न गर्न हामी सबैको साझा दायित्व हो आयोजना सम्पन्न भएपछि नागरिकलाई सेवा दिनको निम्ति हामी हतार छौँ छिटो गर्नुपर्छ भनेर लागेको छौँ यो फागुन महिनामा सक्ने भन्ने एक खालको हाम्रो समझदारी थियो विगतमा जति ढिलो भएको थियो अगाडि बढाउँ भन्ने कुरा भएको थियो तर पनि उहाँहरूले गरिराख्नु भएको कुरा चाहिँ फेरि त्यसमा पनि हाम्रो निर्माण व्यवसायीलाई पनि कुनै खबर गर्नुभएको र सूचना गर्नुभएको रहेनछ अर्को चाहिँ हाम्रो आयोजना प्रमुख आयोजना कार्यालयलाई पनि सम्पर्क पनि सूचना पनि गरेको रहेनछ कसैलाई पनि सूचना नगरिकन अनि जबरजस्त राख्ने भन्ने कुरा चाहिँ भएन कि सूचना भयो भने हामी एक एउटा पहिलो तलामा चाहिँ त्यो चाहिने रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्छौँ अनि त्यसपछि माथिल्लोमा फेरि राखौँ भनेर पनि गर्न सकिन्थ्यो होला तर सूचनै नदिकन जबरजस्त ढङ्गले लगेर राख्दा त पहिलो कुरा नागरिकमा नै हुने समस्या र जीवनको क्षतिको कुरा चाहिँ कसले बेहोर्ने भन्ने कुरा र निर्माण व्यवसायसँगको जोडिएको कुरा चाहिँ कसले बेहोर्ने त भन्ने कुरा चाहिँ हुने भएको भएर सबैसँग तपाईँलाई के भन्छु भने हामी धेरै प्रचारबाजी गर्न पनि जान्दैनौँ जे यथार्थ हो त्यही कुरालाई भन्ने हो निर्माण सम्पन्न गर्नको लागि तपाईँहरू सबैले सहयोग गर्नुपर्छ निर्माण सम्पन्न भए पछाडि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त तपाईँ हामी सबैले बनाउने हो नागरिक मानिज्यू यो बालेन शाहले चाहिँ चर्को रूपमा तपाईँहरूलाई आवाज उठाउनु भएको छ केपी ओलीलाई चाहिँ दिउँ दिने भयो नि पत्रहरू हामीलाई दिने होइन उहाँले चाहिँ नि सकिसक्या धरेर किन उद्घाटन नगर्ने भनेर भन्नुभएको छ मलाई पार्किङ गर्न नदिने भनेर बोल्नु भएको छ त्यो चाहिँ महानगरको सीमा र विषयभित्र उहाँले नै आफ्नो विषयमा उहाँले गर्नु होला अहिले केपी ओली सत्ता पक्षमा हुनुहुन्न उहाँले त्यहाँ पत्र बुझाएर केही पनि हुन्न सरकारसित त तिनवटा सरकार छन् कुन सरकारको सीमाभित्र पर्ने हो त्यहीँ चाहिँ बसेर छलफल गरेर कुरा टुङ्ग्यायो भयो यसमा हामीतिर औँला देखाएर यसो यसो गर्नै पर्दैन हामी सत्ता पक्ष भए जतिकै सेवा जे विषयमा नि हामीले जवाफ दिनुपर्ने हो भने हामी सत्ता बाहिर राख्या किन किन यो गठजोड भइराख्या किन गठबन्धन गरिराख्या यो शिथिलीकरण किन जवाफ एमाले दिनुपर्ने हो भनेदेखि सत्ता चाहिँ एमालेलाई दिन नपर्ने के कारण छ त होइन अब भित्रभित्र केही भइरहेको होला भित्रभित्र केही पनि भइरहेको छैन जे देखिया छ त्यो पनि देखिया छ उहाँहरूको राइनाइ चलेकै छ झन्डा हल्लेकै छ होइन समापन के छ त्यसको मूल काम सकिया थियो अब रङ्ग लाउन बाँकी त त्यो पछि लाए नि हुन्छ नि अर्को साल पनि लाउनुपर्छ नि पर्दैन रङ्गरोगन गर्नु त अर्को साल घरमा बस्यो घरमा नि 5-7 वर्ष 10 वर्ष भएपछि रङ्गरोगन गरिहालिन्छ नि दसैँमा गरिन्छ चाडबाड आयो भने त्यहाँ गरिन्छ छोराछोरीको बिहा आयो भने त्यहाँ गरिन्छ साथी हो यो त स्पष्ट छ त